बोल न तिमी बोलेको सुन्छ त पछाडि गाइस आज चाहिँ मैले अब सिजर मगाएको थिएँ र सिजरको चाहिँ अनबक्सिङ यहाँ मेरो गर्नु गइरहेको छु मैले तपाईँलाई देखाइरहेको छु अनबक्सिङ गर्छु भने त अलरेडी यो के अरे यसको यो चाहिँ ओपन थियो रहेछ अब म तपाईँलाई भित्रको सिजर देखाउँछु आइकोनिकको मगाएको छ मेरो वाइफले अर्डर गरिदिएको नि फेरि मैले मेरो वाइफको नाम मेन्सन गर्नु बिर्सेछ हो तपाईँहरू सबैलाई थाहै छ म स्टडी छ भनेर यसको कस्ट चाहिँ म तपाईँहरूलाई अहिले यसको कस्ट चाहिँ म यसको अगाडि बताउँदिनँ तपाईँलाई थाहा छ होला आइकोनिकको सिजरको दामहरू कति पर्छ भनेर होइन ल भित्र हेरौँ है त अब माल चाहिँ भित्र छ नि त खोइ यसको यहाँ कस्ट यहाँ छ तपाईँहरूले अब जुम गरेर हेर्नु सक्छ हो यहाँ मेन्सन छ यसलाई साइड माल साइड मेन माल चाहिँ यहाँ छ नि त अब बगडम बगडम गरेर चाहिँ अब जादु हुँदैछ कसरी ओपन गर्दै जान्छ होइन वाह यति नै हो अलिक मजाको फुलसुल लगाएर यत्रो महँगोको मगाएपछि अलिकति राम्रो उयस भने यस्तो छ त यो त अनि त के त यसको यो मलाई चाहिँ यो चाहिँ प्रेजेन्टेसन चाहिँ यसको मन परेन कि मलाई यो आइकोनिकको होइन तपाईँहरू यति महँगो सिजरलाई यस्तो यो के यो अस्ति बरु मैले त्यो के भन्छ पर्फ्युम मगाउँदाखेरि यस्तो स्मेल त त्यसको त्यस्तो बिना राम्रो थिएन तर त्यसको प्याकेज चाहिँ आममा थियो सानो लाग्यो त के हो मलाई यो ठिकै हो ठिकै छ अब युज टु भइहाल्छ होइन अहिले अब नयाँ नयाँ भनेर चाहिँ अब अलिक अनकम्फर्टेबल छ युज टु भइहाल्छ अब तर फेरि अब तपाईँको सिजर चाहिँ थाहै छ होला जति नै महँगो जति नै नयाँ एकचोटि भुइँमा झरेपछि यसको चाहिँ अब खेल खतम त्यही भएर यसलाई चाहिँ एकदम अन्डा भन्दा नि अब उयो चाहिँ के भन्छ अन्डा भन्दा नि बढी सम्हाल्नु पर्यो होइन देखेछ मेरो चाहिँ यो पहिलाको यो चाहिँ मेरो पुरानो होइन सिजर यो पनि एकदम नयाँ नै छ के भयो भन्दाखेरि चाहिँ मेरो यहाँको यो मिसिङ भइरहेको छ कि यहाँ जे होल्ड गर्ने हुन्छ नि खासमा हराएको चाहिँ अब के भन्नु मैले त होइन साथीभाइहरूले हराइदिएको होइन सिजरहरू त छ तर पनि अब चलाउँछ खासमा चाहिँ मलाई थाहा पनि थिएन कि यो सिजर पनि तर आइकोनिककै रहेछ है आइकोनिकको सिजर चाहिँ एकदम राम्रो हुन्छ यो चाहिँ बढी स्मुथ छ अब यो अलिक हार्ड छ होइन अब अहिले नयाँ सायद नयाँ भएर होला तर पनि केही छैन साइजहरूमा केही डिफ्रेन्स छैन एकदम उयो छ तर तपाईँलाई थाहै छ फेरि नयाँ चिजले फेरि अब ब्लड खुन चाहिँ अब थाहा भएन यस्तै कहिले लिएर जान्छन् मेरो त्यो चाहिँ अब मातालाई चढाएको जस्तो हो त्यो चाहिँ थाहा छैन अब पर्खिनु पऱ्यो अब यस्तो मेरो खुन कहिले जान्छ ठिकै छ तर पनि ल त्यही हो आजको मेरो अनबक्सिङ